सबैलाई जय मसी मि आजको यस जवान सम्मेलनमा तपाईँहरू सबैलाई स्वागत भन्दछौँ हामी यस जवान सम्मेलनमा जवानहरूको आशा र भविष्यको विषयमा बाइबलले के भन्दछ भनेर हामी हेर्न लागिराखेका छौँ अहिलेको यो परिस्थितिमा बन्दाबन्दीको अवस्थामा धेरै पटक हामीमा भएका अप्ठ्यारा कुराहरूको कारणले हाम्रो जीवनमा कतिवटा प्रश्नहरू आउन सक्छन् कतिवटा विचारहरू आउन सक्छन् जसको कारणले कतिपटक त हाम्रो विश्वास पनि खलबलाइदिन सक्छ हाम्रो जवान अवस्थामा अनि यस्तो अवस्थामा हामी कसरी परमेश्वरमा स्थिर भएर रहने अनि कसरी परमेश्वरको वचनमा खडा हुने भन्ने कुराहरूलाई लिएर हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ हामी आज परमेश्वरको वचनबाट हेर्दै गर्दाखेरि हामी मतीको पुस्तकबाट हामी हेर्नेछौँ मती, हेर मती उन्नाइसको सोह्रदेखि छब्बिस अनि यही खण्ड हामी मर्कुसको दस अध्यायको सत्रदेखि एकतिसमा र लुका अठारको अठारदेखि तिसमा हामी पाउन सक्छौँ जसमा यस्तो लेखिएको छ यो धनी युवकको बारेमा लेखिएको छ अनि यसमा यसरी लेखिएको छ उहाँ कहाँ आएर एकजनाले भने हे गुरु मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ उहाँले तिनलाई भन्नुभयो असल के हो त्यस विषयमा तिमी मलाई किन सोद्धछौ असल त एउटै मात्र हुनुहुन्छ तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर तिनले उहाँलाई भने कुन कुन चाहिँ यसले भन्नुभयो तैँले हत्या नगर्नु तैँले बेविचार नगर्नु तैँले चोरी नगर्नु तैँले झुटो गवाई नदिनु आफ्नो आमाबाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु ती जवान मानिसले उहाँलाई भने यी सबै त मैले पालन गरेकै छु अब ममा के कमी छ यसले तिमीलाई भन्नुभयो तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ अनि आएर म पछि लाग अनि आएर म पछि लाग्यो ती जवान मानिसले यो कुरा सुने ती दुखित भएर गइहाले किनकि तिनको धेरै धन सम्पत्ति थियो अनि यसले आफ्ना चेलाहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ फेरि म तिमीहरूलाई भन्दछु धनी मानिसलाई परमेश्वरको राज्यमा पस्नुभन्दा बरु उटलाई सियोको नात्रीबाट छिर्नु सजिलो हुनेछ यो सुनेर चेलाहरूले अति मानी सोधे तब कसले उधार पाउन सक्छ यसोले तिनीहरूमाथि दृष्टि लगाए भन्नुभयो मानिसहरूको लागि यो असम्भव छ तर परमेश्वरको लागि सबै कुरा सम्भव छ तर परमेश्वरको लागि सबै कुरा सम्भव छ परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस् यहाँनिर हामी एउटा धनी जवान मानिस र यी सुिससँग भएको प्रश्न उत्तरलाई हामी हेर्न सक्छौँ एउटा ज जवान धनी मानिस आएर यी सुख्रिस्टलाई प्रश्न गर्छन् हे असल गुरु मैले अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ अनि हामीले यहाँनिर याद गर्ने हो भनेदेखि यो जवान मानिसले कामको बारेमा सोधेको छ अनि यसो ख्रिस्टले उत्तर दिनुहुन्छ तिमी मलाई किन सोचौ यस विषयमा असल के हो तिमी यस विषयमा किन सोच्छौ असल त एउटै मात्र हुनुहुन्छ तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर यहाँनिर यो अचम्मको उत्तर छ है जवान मानिसले यो उत्तर सायद अपेक्षा नगरेको उत्तर हो किनभने यहुदीहरू चाहिँ सानो बाल्य अवस्थादेखि नै व्यवस्थाको विषयमा परिचित हुन्छन् उनीहरूले सानो बाल्य अवस्थादेखि नै उनीहरूले चाहिँ व्यवस्था पालन गरिराखेको हुन्छ त्यस कारण उसले सिधै भनिदियो यी त यी आज्ञाहरू त मैले युवा अवस्थादेखि नै पालन गरेको छु यी आज्ञाहरू त मैले युवा अवस्थादेखि नै पालन गरेको छु अनि यसकारण यसले त्यसलाई भन्नु कुन कुन चाहिँ आज्ञा पालन गर्नुपर्ने त त्यो जवान मानिसले यसोसँग प्रश्न जब यसोले आज्ञाहरू पालन गर भन्नुभयो तब त्यो जवान मानिसले यसोलाई सोध्नुभयो कुन कुन चाहिँ अनि यसोले त्यसलाई जवाफ दिनुभयो तैँले हत्या नगर्नु तैँले बेविचार नगर्नु तैँले चोरी नगर्नु तैँले झुटो गवाई नदिनु आफ्नो आमाबाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु यहाँ एउटा अर्को अचम्मको उत्तर छ यसो ख्रिसले तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले आफ्नो सारा समाजले प्रेम गर भनेर त्यसलाई उत्तर दिनु भएन तर त्यसलाई चाहिँ तैँले हत्या नगर्नु बेविचार नगर्नु भन्ने जस्ता आज्ञाहरू पालन गर्नलाई उहाँले भन्नुभयो अनि ती जवान मानिसले यी सब मैले जवान अवस्थादेखि नै पालन गरिरहेको छु भनेर यसोलाई जवाब दिन्छ र फेरि उसले अर्को प्रश्न गर्छ किनभनेदेखि कि यो उत्तरले उसलाई उसको आशालाई उसको यसो ख्रिसबाट चाहेको उत्तर उसले प्राप्त गर्न सक्दैन अनि यस फेरि त्यो जवान मानिसले यसलाई प्रश्न गर्न प्रश्न गर्छ अब ममा के कमी छ है यो अब ममा के कमी छ भन्ने जुन शब्द बाइबलमा चलाएको छ त्यसलाई ग्रिक शब्दमा हुरिस्को भन्ने शब्द चलाएको छ जसको अर्थ चाहिँ मेरो यो आज्ञा पालनभन्दा बाहिर मैले बुझ्ने कुराहरूभन्दा बाहिर अरू कुनै कुरा छ जसको कारणले चाहिँ मैले अनन्त जीवन प्राप्त गर्न सक्छु यसुसँग यस्तो प्रकारले प्रश्न गर्छ अनि यशुख्रिस्टले त्यसलाई उत्तर दिन्छ यदि तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ अनि आएर म पछि लाग यहाँनिर एउटा अचम्मको अर्को कुरा छ ने नेपालीमा यहाँनिर सिद्ध भन्ने चलाइएको छ ग्रिकमा यो सिद्ध भनेको ठाउँमा चाहिँ तेलियोस भन्ने शब्द चलाएको छ जसको अर्थ चाहिँ तिमी अनन्त जीवनको रिजल्ट तिमी चाहन्छौ भने चाहिँ तिमीले चाहिँ तिमीसँग भएका सबै कुराहरू बेचेर तिमीले दरिद्रलाई देऊ र तिमी चाहिँ मेरो पछि लाग यहाँ अचम्मको कुरा के हो भनेदेखि यसो ख्रिसले त्यो मान्छेलाई त्यो जवान मान्छेलाई उत्तर दिनु हुँदाखेरि त्यो जवान मान्छेले खोजेको उत्तर चाहिँ उसले पाइराखेको छैन अनि जब यो अन्तिम प्रश्नको उत्तर अब ममा के कमी छ भन्ने प्रश्नको उत्तर जब त्यो जवान मानिसले सुन्न चाहन्छ चा, तब यसुले उत्तर दिँदाखेरि त्यो जवान मानिस झनै छक्क पर्छ किनभने यो उत्तर चाहिँ उसले खोजेको भन्दा बाहिरको उत्तर हो उसले चाहेको भन्दा बाहिरको उत्तर उसले सोचेको थियो होला ए तिमीले आज्ञापान गरेर थे। चाहिँ ठिकै छ अब तिमी अनन्त जीवन छ भन्ने कुराहरू यसले भन्नुहुन्छ होला भनेर सोचिराखेको थियो तर यहाँनिर अचम्म कुरा चाहिँ यसुले चाहिँ त्यो जवान मानिसलाई चाहिँ अब उसको आशाबाट चाहिँ अलि बाहिर लाँदैछ है उसले सोचेको छैन मैले कस्तो एन्सर पाउँछ अनि उसले खोजेको एन्सर नपाए कारणले उसले दोहोरो तेहरो प्रश्न यसोसँग गरिराखेको छ अनि यसुले त्यसलाई भन्नुहुन्छ तिमीसँग भएका सबै कुराहरू बेचेर दरिद्रहरूलाई देऊ अनि तिमी चाहिँ मेरो पछि लाग यहाँनिर यो वाक्यलाई बाइबलको मूल भाषामा ओक्ले थियो भन्ने शब्द चलाएको छ ओक्ले थियो जुन शब्दको अर्थ चाहिँ के हो भनेदेखि यसु ख्रिससँग एक भएर हिँड्नु है बाइबलमा मती मर्कुश लुका को पुस्तकमा योनाको पुस्तकमा धेरै पटक मेरो पछि लाग मेरो पछि लाग भनेर यसोले भन्नुभएको छ अनि यो मेरो पछि लाग भन्ने शब्दको अर्थ चाहिँ यसु ख्रिससँग एक भएर हिँड्ने कुरासँग जनाइएको छ अनिखेर हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो खण्डबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो जवान मानिसको जस्तै हाम्रो जीवनमा थुप्रै प्रश्नहरू होला हामी क्रिस्चियन भएको कारण हामीले मुक्तिको निश्चयता पाएको कारण हामीले यसोलाई विश्वास गरेको कारण हामीले अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ भनेर हामी प्रश्न नगरौँला तर हामी जीवनयापन गर्दै गर्ने क्रममा हामीले जागिरहरू खाने खाँदै गर्ने क्रममा पढाइ हुँदै गर्ने क्रममा हामी कामहरू गर्दै गर्दाखेरि परिवारसँग हिँड्दै गर्दाखेरि हामीसँग थुप्रै प्रश्नहरू हुनसक्छन् अनि हामी कतिपटक यी प्रश्नहरूको उत्तर पाउन सकिराखेको हुँदैनौँ तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जुन दिन तपाईँ र मैले प्रश्नहरू बोकेर यसु कहाँ पुग्छु त्यस दिन तपाईँ र मैले उत्तर भेट्छौँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि यसुको शारीरिक सेवकाएको समयमा यसले हर प्रकारका प्रश्नको उत्तरहरू दिनुभयो अनि सबैजना उत्तरहरू सुनेर छक्क पऱ्यो अनि यो जवान मानिस पनि छक्क पऱ्यो पहिलो प्रश्न अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ येसुले भन्नुभयो आज्ञाहरू पालन गर त्यो मान्छे छक्क पऱ्यो आज्ञाहरू पालन गर भनेर यो देउडालाई त भन्नै पर्दैन है छक्क पऱ्यो तर अचम्मको कुरो चाहिँ के हो भनेदेखि हामीले याद गर्नुपर्ने कुरा चाहिँ येसुख्रिस्टले यहाँ त्यो मान्छेलाई देखाउँदै दे गर्नु चाहिँ यहाँ त्यो मान्छेलाई भन्दै गर्नु हुँदाखेरि चाहिँ आज्ञा भन्दा पनि ठुलो कुरातिर चाहिँ येसु क्रिस्टले दोहोऱ्याइराख्नु भएको थियो त्यसकारण त्यो मान्छेले त्यो मान्छेले आशा नगरेको उत्तर पाए कारणले ऊ फेरि अर्को प्रश्न गर्नको लागि ऊ चाहिँ कृषित छ अनि ऊले अर्को प्रश्न गर्छ हाम्रो जीवनमा थुप्रै प्रश्नहरू होला हामी जीवनयापनसँग हामीले ती प्रश्नहरूको उत्तर येसुख्रिस्टबाट पाउन सक्छ अनि यसु ख्रिस्टले चाहिँ के उत्तर दिनुहुन्छ होला हामी प्रश्न गरिराखेको हुन्छौँ ओ प्रभु मेरो यति धेरै प्रश्न छ ए यति धेरै प्रश्न छ म कसरी डाक्टर बन्ने म कसरी पढ्ने मेरो जीवनयापन कसरी गर्ने अहिले यो बन्दाबन्दीको अवस्थामा ममा थुप्रै अप्ठ्यारो परिस्थितिहरू छन् ममा कमी कमजोरीहरू छन् ममा घटी कमी अभावहरू छन् मेरो जागिरहरू बन्द भएको छ मेरो पढाइहरू बन्द भएको छ थुप्रै कुराको प्रश्नहरू हामीसँग होला यसोलाई सोध्नलाई अनि यसोको उत्तर चाहिँ पहिलो उत्तर चाहिँ आज्ञाहरू पालन गर आज्ञा रूपान्तरण अनि हामीले याद गर्नुपर्ने है यो आज्ञा चाहिँ बाइबलको यो जुन ग्रिकमा लेखिएको यो आज्ञा चाहिँ नियम नैतिक नियम र धार्मिक नियमसम्म सम्बन्धित छ अनि यसकारण हामीले याद गर्नुपर्ने कुरा हाम्रो व्यवहारिक नियमसँग यो सम्बन्धित छ अनि यसकारण तपाईँ र मैले जुन कुराहरू विचार गरिराखेका छौँ जुन कुराहरूमा हामी आफ्नो करियर हाम्रो जीवनयापन गर्न लागिराखेका छौँ त्यस विषयमा जब तपाईँ र मैले यसुसँग प्रश्न सोध्छौँ अनि यसुले जवाब दिनुहुन्छ आज्ञाहरू पालन गर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हरेक काममा नियम हुन्छ परमेश्वरले जब मानिस बनाउनु भयो अनि मानिसको निम्ति एउटा नियम राखिदिनु भयो तैँले यो रुखको फल नखानु है अनि त्यो रुखको फल नखानु चाहिँ नियम थियो है अनि जब हामी नियममा रहँदैनौँ तब हामी सफल हुन सक्दैनौँ हामी डक्टर बन्न चाहन्छौँ डक्टर बन्नलाई एउटा नियम छ हामी इन्जिनियर बन्न चाहन्छौँ इन्जिनियर बन्नलाई एउटा नियम छ डक्टर बन्ने नियमले इन्जिनियर बनिँदैन है हाम्रो पढ्ने कुराहरूमा पनि आफ्नै नियम हुन्छ है सबै कुरामा नियम हुन्छ अनि यसकारण हामीले याद गर्नुपर्ने बाइबलमा य सुख्रेष्ठले त्यो मान्छेलाई दिएको उत्तर नियमहरू पालन गरेर चाहिँ अनन्त जीवनको लागि उसले खोजेको कामको कारणले हो उसले खोजेको कामको कारणले हो त्यस कारण यसले कामको नियम उसलाई बताइदिनु आज्ञाहरू पालन गर अनि त्यसपछि त्यो मान्छेले सोध्छ कुन कुन चाहिँ अनि हामीले पनि सोच्न सक्छौँ कति चाहिँ आज्ञा पालन गर्नु कति चाहिँ नियममा रहनु कति चाहिँ म त दिग्दार भइसकेँ दिग्दार भइसकेँ है त्यस कारण यसुले एक ठाउँमा म ती एघारको अठ्ठाइसमा के भन्नु भने हे सबै थाकेका र बोझले दबेका हो मका हो म तिमीहरूलाई विश्राम दिनेछु त यसले चाहिँ के भन्छ भनेदेखि नियम पालन गरेर नियम पालन गरेर थाकेकाहरू है थाकेकाहरू कुन कुन नियम पालन गर्ने क कति नियम पालन गर्ने भनेर थाकेकाहरू चाहिँ म कहाँ हो म तिमीलाई विश्राम दिनु तर यो मान्छेको प्रश्न चाहिँ के थियो भनेदेखि के काम गर्नुपर्छ अनि उस यशु ख्रिसले उसलाई कामको नियम बताइदिनु भयो त्यसपछि त्यो जवान मानिसले फेरि अर्को प्रश्न गर्छ त्यो जवान मानिसले फेरि अर्को प्रश्न गर्छ यी नियमहरू त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु अनि यसोले जवाफ दिनुहुन्छ त्यसो भए तिमी सिद्ध हुन चाहन्छौ भनेदेखि तिमीसँग भएका सबै धन सम्पत्ति बेचेर दरिद्रहरूलाई त्यो तिमीले तिमी चाहिँ मेरो पछि लाग यो मेरो पछि लाग भन्ने कुरा चाहिँ यशुख्रिस्टको मुख्य शिक्षा हो यशु ख्रिसले सिकाउनुभएको यशु ख्रिस्टको शारीरिक सेवा गायमा सिकाउनु भएको भन्नुभएको मुख्य शिक्षा हो मेरो पछि लाग यसले चाहिँ एकता बताउँछ यदि तपाईँ र म येसुख्रिस्टलाई हाम्रो जीवनयापन सम्बन्धी प्रश्नहरू गर्दैछौ भनेदेखि यशुख्रिस्टले भन्नुहुन्छ तिमीसँग त्यहाँनिर संसारमा थुप्रै नियमहरू छन् तिमी त्यो नियमअनुसार हिँड तिमी तिमीले जीवनयापनको एउटा क्षेत्रमा तिमीले सफल हुनेछौ है तर त्यो क्षेत्रमा सफल भएर मात्र हुँदैन अनि यशुख्रिस्टले के भन्नुहुन्छ तिमी चाहिँ मेरो पछि लाग है यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि मेरो पछि लाग भन्ने शब्द चाहिँ यसले चाहिँ यसुख्रिस्टसँग एक हुने विषयलाई बताएको छ हामीले बाइबलमा मतिमर्कुश लुका यौनाको पुस्तकमा हामीले येसुख्रिस्टको सेवकाईको समयमा येसुख्रिस्टले गर्नुभएको कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि यशुख्रिस्टले कहिले पनि उहाँको सेवकायमा एउटै कुरालाई मात्र एउटै कुरालाई मात्र फोकस गर्नु भएन एउटै कुरामा मात्र केन्द्रित भएर काम गर्नु भएन जब कुनै बिरामी जब कुनै बिरामी यसुको अगाडि ल्याइन्थ्यो अनि यसुकृष्ठले त्यो बिरामीलाई निको पार्नुभन्दा अगाडि यसु क्रिस्टले त्यो बिरामीलाई चाहिँ तिम्रो पाप क्षमा भए भन्नुहुन्थ्यो ए त्यहाँ चाहिँ शारीरिक चङ्गाई पनि छ अनि त्यहाँ चाहिँ आत्मिकी चङ्गाई पनि छ यसु क्रिस्टले पाँच हजारजनालाई खुवाउनु भयो येसुखले पाँच हजारजनालाई खुवाउनु भयो अनि यो पुस्तकले येसु खेष्णले पाँच हजारजनालाई खुवाइसकेपछि येसुख्रिस्टले भन्नुहुन्छ म जीवनको रोटी हुँ है त्यहाँ चाहिँ शारीरिक कुरा मात्र छैन त्यहाँ चाहिँ आत्मिक कुराहरू पनि छ अनि तपाईँ र म यस संसारमा तपाईँ र मैले छानेको जीवनयापनको क्षेत्रमा सफल हुनु हो भने चाहिँ खाली कसरी यो काममा मैले सफल हुने कसरी यो काममा मात्र सफल पाउने भनेर हुँदैन येसु ख्रिस्टसँग तपाईँ एकमा हुनुहुन्छ कि हुनुहुन्न प्रश्न चाहिँ त्यो हो येसु ख्रिस्टले तपाईँ र ममा खोज्ने परमेश्वरले तपाईँ र मबाट खोज्ने कुरा चाहिँ तपाईँ परमेश्वरसँग हुनुहुन्छ कि हुनुहुन्न यी बन्दाबन्दीको समयमा पास्टर रोब कार्थ गुरुबाले बाण दुईवटा वचन मलाई याद आएको पहिलो चाहिँ परमेश्वरसँगको योसेफको अटल जीवन दोस्रो चाहिँ परमेश्वरसँगको दाउदको सफल जीवन अनि यी दुवै वचन यसोले दु यी दुवै वचन पार्ट गुरुबाले प्रचार गर्दै गर्नु गर्नुहुँदाखेरि त्यहाँनिर यो दुवै व्यक्तिको बारेमा बाहिरमा लेखिएको एउटा खण्डलाई एउटा वाक्यलाई उहाँले दोहोऱ्याइराख्नुभएको थियो त्यो व्या बा, वाक्य चाहिँ के हो भनेदेखि परमेश्वर योसे योसेफसँग हुनुहुन्थ्यो परमेश्वर दाउदसँग हुनुहुन्थ्यो हामी जीवनयापनको दौरानमा हामीसँग थुप्रै प्रश्नहरू छन् थुप्रै प्रश्नहरू छन् अनि हामी आज्ञाहरू नियमहरू खोजिराखेका हुन्छौँ है अनि कतिपटक हामी नियमहरू पालन गरेर पनि हामीले ती सफल हुन सकिराखेका छन् अनि हामी कतिजना निराश भइराखेका हुन्छौँ निराश भइराखेका हुन्छौँ अहिले त झन् सबै कुरा डामाडोल भएको छ हामी सबै कुरा पढाइहरू पढाइ डामाडोल छ जागिर जागिर आज भर्खर मैले पत्रिकामा पढ्दै थिएँ सोह्र लाख मानिसहरूले चाहिँ नेपालीहरूले चाहिँ रोजगार गुमाएको छ अनि यो सोह्र लाखमध्ये तपाईँ र म पनि पढ्न सक्छौँ अनि हामी यस्तो अवस्थामा छौँ अनि यस्तो अवस्थामा पनि यसो ख्रिस्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमी तिम्रो जीवनयापनमा सफल हुन चाहन्छौ भने चाहिँ मेरो पछि लाग मेरो पछि लाग मेरो पछि लाग अनि हामीले याद गर्नुपर्ने योसेफ योसेफसँग परमेश्वर हुनुहुन्थ्यो परमेश्वर युसेफसँग हुनुहुन्थ्यो अनि योसेफको जीवन चाहिँ सफल भयो कमाराको रूपमा बेचिएको योसेफ कमाराको हेड भयो उसलाई उसको मालिकले सबै कुरामा विश्वास गर्थे उत्पत्ति उन्चालिसको एकदेखि छ पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर युसेफको बारेमा हुन्छ उसको मालिक पोथी फरले योसेफले जिम्मा लिएको कुनै पनि कुरामा चिन्ता लिँदैन थियो युसेफलाई झ्यालखानको काममा सुम्पियो अनि त्यसमा पनि युसेफ सफल थियो किनभने झ्यालखानमा पनि परमेश्वर युसेफसँग हुनुहुन्थ्यो परमेश्वर र युसेफ चाहिँ एक हुनुहुन्थ्यो परमेश्वर र युसेफ चाहिँ एक हुनुहुन्थ्यो अनि राजकीय काममा पनि यो सेफ सफल भयो उत्पत्ति एकचालिस सध्यामा हामीले हेऱ्यौँ भनेदेखि यदि हामी यस संसारमा सफल जीवन जिउनु हो भने चाहिँ परमेश्वरले तपाईँले यशु ख्रिस्ट परमेश्वरलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नुभएको छ भनेदेखि परमेश्वरले तपाईँको सफलता चाहिँ संसारको सफलतासँग तुलना गर्नु न तपाईँ र मेरो आत्मिक सफलतासँग पनि तुलना गर्नुहुन्छ अनि हामी धेरै पटक हाम्रो करियरको विषयमा विचार गरेर धेरै पटक हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले तोडिराखेका हुन्छौँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले बिर्सिराखेका हुन्छौँ है तर याद गर्नुपर्ने कुरा चाहिँ यो सबै त्यो जवान मानिसले सोधेको प्रश्नको उत्तरको मुख्य उत्तर चाहिँ के हो भनेदेखि मैले अनन्त जीवन पाउनलाई के असल काम गर्नुपर्छ चा? त्यो चाहिँ अनन्त जीवन पाउनलाई त्यसको अन्तिम उत्तर जुन उसले पालन गर्न सकेन त्यो उत्तर चाहिँ के हो भनेदेखि प्रभु येसुको पछि लाग्नुपर्छ प्रभु येसुसँग एक भएर हिँड्नुपर्छ एक भएर हिँड्नुपर्छ दाउदको विषयमा दाउद गोठालो काममा उसको सफलता हामी देख्न सक्छ दाउदले पहिलो सामान सत्रको चौतिस र पैँतिसमा दाउदले के हुन्छ मैले सिंहहरूलाई भालुहरूलाई मारेको छु जस उसले चाहिँ गोठालो काम गर्दै गर्दाखेरि अनि सिंह र भालु चाहिँ सामान्य जनावर होइन है सामान्य जनावर होइन हामीलाई त बाटोमा हिँडेर कुकुरदेखि पनि डर लाग्छ ए सिंह र भालु उसको जीवनयापनको समयमा ऊ सिंह र भालुसँग जुत्नु पर्यो सिंह र भालुले उसलाई जित्न सकेन किन किनभने परमेश्वर दाहुदसँग हुनुहुन्थ्यो उसले, हुन उसले साउलको लागि काम गर्दै गर्दाखेरि दाहुदले साउलको लागि काम गर्दै गर्दाखेरि सङ्गीत बजाएर साउल भएको त्यो अशुद्ध आत्मालाई हटाइराखेको थियो अनि दाउदले जब त्यो बाजा बजाउँथ्यो अनि साउलबाट चाहिँ त्यो अशुद्ध आत्मा चाहिँ हटेर जान्थ्यो किन अनि दाउदसँग परमेश्वरको उपस्थिति थियो दाउद राजकीय काममा पनि सफल भयो हामीले पहिलो समयको पुस्तकहरूमा हेऱ्यो भनेदेखि हामीले त्यो कुरा पाउन सक्छौँ दाउदले राजकीय काममा पनि सफल पायो दाउदको समयमा इजरायल देश चाहिँ अरू बेलाभन्दा ठुलो बढेर गएको कुराहरू हामी पढ्न सक्छौँ हामी यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हाम्रो निम्ति भविष्य छ परमेश्वर बिना तपाईँले भविष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ यो जवान मानिस जस्तै हो तपाईँको इच्छा तपाईँको चाहना कहिले पनि पुरा हुँदैन यो व्यक्तिलाई परमेश्वरबाटको अनन्त जीवन चाहिने तर उसले आफ्नो कुराहरूलाई आफ्नो धन सम्पत्ति आफ्नो जीवनयापनको सबै विलासिताहरूलाई उसले त्याग्न गर्न सक्ने बाहिरमा म छ त्यसलाई तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजेको गर अनि यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ यो खण्ड चाहिँ यो वाक्य चाहिँ यसुख्रेस्टले चिन्ता र फिक्रीको विषयमा भन्दै गर्नुदाखेरि भन्नुभएको वाक्य हो तर पहिले उहाँको राज्य र धार्मिकता खोजेको गर अहिले हामी चिन्तित छौँ अहिले हामी फिक्रीमा छौँ ए भोलि के होला भ भो, भोलि के होला अबको दिनहरूमा के होला मेरो जागिर छैन मेरो अवस्था चिन्ता गर्नु मेरो निम्ति यो छैन ऊ छैन यस्तो छैन उस्तो छैन यी सबै कुरा लिएर तपाईँ येसुख्रिस्टको अगाडि तपाईँ जानुभयो भनेदेखि अनि तपाईँले के प्रश्न गर्नुहुन्छ त्यो सबैभन्दा मुख्य विषय हो यदि तपाईँले मैले के काम गर्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ भने यसोले भन्नुहुन्छ आज्ञाहरू पालन गर तर तपाईँले येसुको अगाडि गएर ममा के कमी छ भनेर प्रश्न गर्नुहुन्छ यसुले भन्नुहुन्छ मेरो पछि लाग मसँग एक भएर हिँड जुन दिन तपाईँ र म यसु ख्रिससँग एक भएर हिँड्छौँ त्यस दिन तपाईँ र मेरो भविष्यको फिक्रीप्रति भविष्यको चिन्ताहरू भविष्यमा हुने डरहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हटेर जान्छ हटेर जान्छ यो बन्दाबन्दीको समयमा अचम्म कुरा मैले यो बन्दाबन्दीको समयमा कसरी जिउने मानिसहरू कसरी जिउने कतिपटक पत्रिकाहरू पढेर कति मान्छेहरू चाहिँ बेघर भएका छन् कति मान्छे बेरोजगार भएका छन् बेरोजगार भएका छन् कति मान्छेहरू विदेशबाट त्यत्तिकै फर्केर आएर छ विदेश काम नपाएर त्यत्तिकै फर्केर आइराखेको छ मलाई यो समयमा एउटा कुरा सम्झना आएको इजरायल देशमा चाहिँ एउटा भनाइ छ इतिहासकारहरूले इजरायल देशको त्यो भनाइलाई धेरै पटक उद्धित गरेको हामी पाउँछौँ इजरायल देशमा भएको भनाइ चाहिँ यस्तो प्रकारको छ जुन बाबुआमाले आफ्ना छोराछोरीलाई कुनै एउटा सिप सिकाउँदैन त्यसले आफ्नो छोराछोरीलाई चोर्न सिकाउँछ हामी जवान अवस्थामा छौँ अहिले यो बन्दाबन्दीको समय छ हाम्रो रोजगारहरू गुमेको होला हाम्रो पढाइहरू बन्द भइराखेको होला यो समयमा तपाईँहरू मेरो निम्ति त्यो इसरायलमा गरिने फनाइलाई हामीले हाम्रो जीवनमा लगाउन सक्छौँ हामी यो समयमा बन्दाबन्दीको समयमा सिपहरू सिक्न सक्छौँ हामीले सिकिराखेका कुराहरूलाई अभ्यास गर्न सक्छौँ अनि यसरी हामी घरमा एक्लै सुतेर बसिराख्नको लागि नभइकन ऊ बन्दाबन्दीको समयमा यी सबै समयहरूलाई हामी सदुपयोग गरेर एउटा नयाँ जीवनको रेखा कोर्न सक्छौँ सामुदाले पहिला पहिला यो सङ्गतिमा भन्नुहुन्थ्यो हामीसँग एउटै मात्र प्लान लिएर हामी हिँड्नु हुँदैन हामीसँग एउटा प्लान विफल भयो नि हामीसँग अर्को प्लान पनि हुनुपर्छ त्यसमा जानको लागि त्यसमा हिँड्नको लागि प्लान ए प्लान बी भनेर सिकाउनुहुन्थ्यो तपाईँहरूको कतिवटा यो, यो बन्दाबन्दीले गर्दाखेरि कतिवटा प्लान एहरू चाहिँ बन्द भयो होला है प्लान एहरूमा चाहिँ तपाईँहरू विफल भइराख्नु भएको होला तर तपाईँहरू मैले याद गर्नु तपाईँसँग अर्को क्षेत्र पनि रोज्न सक्नुहुन्छ मैले युट्युबमा हेर्दै थिएँ संसारमा एक हजारभन्दा बढी जीवनयापनका क्षेत्रहरू छन् रे अनि हामी अहिले नेपालमा हामीलाई थाहा भएको एकदमै थोरै छ डक्टर इन्जिनियर पाइलट नर्स अनि अरु अलि अलिक आल, दस बाह्रवटा पन्ध्रवटा हामीलाई थाहा होला अनि थुप्रै छन् रे है हामी सबैमा पर्दैन तर हामीले के गर्नु सक्छौँ भनेदेखि एउटा क्षेत्रमा हामी सफल भयो अर्को क्षेत्रमा हामी हात हार्न सक्छौँ हाम्रो जीवनमा जब परमेश्वर हामीसँग हुनुहुन्छ परमेश्वरले हामीलाई थुप्रै क्षेत्रहरू हाम्रो अगाडि राखिदिन्छ त्यसमा हामी सफल पाउन सक्छौँ यो सेवले उसले कमाराको क्षेत्रमा पनि सफल पायो उसले झ्यालखानमा पनि सफल पायो उसले राजकीय काममा पनि सफल पायो किन उसमा परमेश्वर हुनुहुन्थ्यो सबैभन्दा मुख्य विषयवस्तु चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ कि यो धनी मानिस जसको विषयमा हामीले हेऱ्यौँ उसँग सबै धन सम्पत्ति थियो तर परमेश्वर थिएन हामीसँग सबै कुरा छैन तर परमेश्वर हुनुहुन्छ अनि जससँग परमेश्वर हुनुहुन्छ त्यसलाई परमेश्वरले एक दिन उहाँको महिमामा उठाउनुहुन्छ हामी हामी यो कुराहरूलाई हामी हाम्रो जवान अवस्थामा विचार गर्नेछौँ